आफ्नो केही भनाइहरू राखिदिनु न, अनुरोध गरे सर। नमस्कार अमिरजी, स्पिकर प्यानलमा रहनुहुने सम्पूर्ण सरहरू र तल लिसनर प्यानलमा हुने सबै सरहरूलाई मैले सन्ध्याकालीन नमस्कार गर्न चाहे। बजारको बारेमा सुभाष सरले महेश सरले धेरै कुराहरू राखिसक्नु भएको छ र टेक्निकल्ली पनि केही कुराहरू आइसकेको छ र हामी सेयर बजार भन्ने बित्तिकै यो बढ्दै जाँदाखेरि यो अति नै माथि जान्छ भन्ने हामी आशा गरिरहेको हुन्छौँ र घट्दै गयो भने चाहिँ अब यो त खत्तमै भयो, पातलमै जान्छ कि भन्ने पनि हामी डराइरहेका हुन्छौँ। त्यस कारणले सेयर बजारमा लाग्ने मानिसहरू चाहिँ अलिकति संयम अनुशासित हुनु जरुरी छ, यो हामी सधैँ भन्दै आइरहेको छौँ यसको सन्दर्भमा। र अहिले देखिएको सेयर बजारमा देखिएको कुरा चाहिँ के हो भने पुँजी बजारको सम्बन्ध चाहिँ प्रत्यक्ष रूपमा ब्याज दरसँग हुन्छ र अहिले ब्याज दर अलिकति बढिरहेको कारणले गर्दा, लिक्विडिटी क्राइसिस भएको कारणले गर्दाखेरि अलिकति पुँजी बजारमा नकारात्मक कुराहरू हावी भएको हामी स्पष्ट रूपबाट देख्न सक्छौँ। र त्यसमा पनि अब अलि केही दिन अगाडि गभर्नर साहबले अझै ब्याज बढ्न सक्ने खालको आशंका व्यक्त गरेका समाचारहरू आएको हुनाले अझै चाहिँ लगानीकर्ताहरू चाहिँ आत्तिएको हो कि जस्तो मलाई पर्सनली मलाई त्यो लागेको छ। त्यस कारणले अहिले पुँजी बजारमा, हाम्रो नेपालको पुँजी बजारमा यो धेरै मानिसहरू ऋण लिएर नभइकन आफ्नो बचतको सानो सानो पैसाहरू चाहिँ लगानी गरिरहेको कुरा चाहिँ हाम्रो तथ्याङ्कहरूले जनाउँछ होइन। हामीले केही समय अब समाचारमै पनि आइरहेको थियो त्यो कुराहरू, लगभग 8,500 जतिजनाले मात्रै सेयर कर्जा लिएको, अब त्यसमा पनि 2%ले मात्रै तपाईँको चाहिँ तोकेको सीमाभन्दा बढी चाहिँ कर्जा लिएको, अनि 1 अरबभन्दा बढी लिने चाहिँ त जम्मा 4 भन्ने खालको जुन तथ्याङ्कहरू आयो त्यसले गर्दा, र राष्ट्र ब्याङ्कको जुन 4-12 नीति आयो, विशेष गरी हामीले घटनाक्रमहरूलाई हेर्नु जरुरी छ, त्यहाँदेखि नै सेयर बजार प्यानिक भएको हामी स्पष्ट रूपबाट देख्न सक्छौँ। तर ती तथ्याङ्कहरू अहिले कुन अवस्थामा आइपुगे त भन्ने बारेमा कहीँ चर्चा परिचर्चाहरू भएको छैन, खोज अनुसन्धानहरू भएको छैन। अब यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, ब्याङ्कर्सहरू पनि हुनुहुन्छ पक्कै पनि। त्यस कारणले वास्तविक रूपमा मलाई आफूलाई लागेको चाहिँ नेपालको सेयर बजारमा धेरै ऋण लिएर ठुलो ठुलो लगानी गर्ने मानिसहरू ज्यादै कम छन् र अधिकांश मानिसहरू आफ्नो बचतबाट गृहिणीहरू होइन स्टुडेन्टहरू उनीहरूले सानो सानो रकमहरूलाई नै लगानी गरिरहेको हामी देख्न सक्छौँ। र केही म्युचुअल फन्डहरू अब सिआइटी जसले रोल प्ले गरिदिनु पर्ने हो, बजारलाई स्थिर राख्नको लागि उहाँहरूले भूमिका निर्वाह गरिदिनु पर्ने हो, त्यो कुरा उहाँहरूले मर्म बुझ्नु भएन र त्यो अनुसार उहाँहरूले व्यवहारहरू गरिरहनु भएको छ जस्तो मलाई लाग्दैन। म्युचुअल फन्डहरू मात्रै होइन, हामी कहाँ विभिन्न अरू संस्थागत लगानीकर्ताहरू पनि छन् होइन, इन्सुरेन्स कम्पनीहरू पनि छन्, अरू पनि छन्, र त्यस्ता कम्पनीहरूले नि बरु बढी चाहिँ एफडीमै राख्न रुचाएको होइन, कयौँ म्युचुअल फन्डहरूले चाहिँ सेयर बेचेर एफडीमै राख्न रुचाएको भन्ने खालको समाचारहरू पनि आइरहेको छ। त्यस कारणले हामीले समग्र जति हामी अब सुभाषजी हामीहरू कराइरहेको छौँ नेपालको पुँजी बजार सेयर बजारको विकास र विस्तार गर्नको लागि भनेर हामीले बोल्दै जाँदा हिजो जे कुराहरू उठाइएको थियो त्यो कुराहरू आज कहाँसम्म आइपुग्यो त होइन। जस्तो टिएमएसको कुरा पनि बाध्य भएर कोभिडको कारणले मात्रै टिएमएस सञ्चालनमा आएको र टिएमएसले गर्दाखेरि अहिले बजार चाहिँ यति चलायमान भएको, तर ब्याङ्कलाई ब्रोकर दिने कुराहरू होइन ल भयो भयो भन्नेसम्म पुगिसकेको थियो, अहिलेसम्म हराएको छ, कहीँ कतैबाट चर्चा परिचर्चा हुँदैन थियो होइन। ब्रोकर विस्तार हुने कुरा के भइरहेको छ, ब्याङ्कर्सहरूलाई त्यो लाइसेन्स दिने कुराहरू के भइरहेको छ होइन। अनि त्यस्तै गरेर ब्याज दर, यो अल्पकालीन र दीर्घकालीन ब्याज दरको कुराहरू आयो, त्यसको सन्दर्भमा अब अहिले बजेट बन्ने क्रममा छ, यसको बारेमा हाम्रो के भइरहेको छ होइन, लबिङ कस्तो भइरहेको छ होइन, यी कुराहरू आउनु पर्यो। त्यस्तै गरेर 4-12 सन्दर्भमा पनि हामीले के गरिरहेको छौँ लबिङको कुराहरू, त्यो कुराहरू पनि आउन सकिरहेको छैन। त्यस कारणले यो बजारमा हामीले सबभन्दा ठुलो समस्या देखिएको भनेकै के हो त भन्दाखेरि नेपालको पुँजी बजार भर्खर विकास र विस्तारको क्रममा छ,
र अधिकांश मानिसहरूले पुँजी बजारको महत्त्व र यसमा लगानीको महत्त्वलाई बुझ्नु भएको छैन र यसलाई क्षणिक लाभ लिने ठाउँ हो अथवा तुरन्त पैसा कमाइन्छ भन्ने रूपबाट ट्रेडिङ गरिरहनु भएको छ, जसले गर्दा उहाँहरू अहिले बढी प्यानिक भइरहनु भएको छ। वास्तवमा सेयर बजार चाहिँ बुलिस पनि हुन्छ, बियरिस पनि हुन्छ। बुलिस मात्रै पनि भइरहँदैन, बियरिस मात्रै पनि भइदिएर हुँदैन, तर सेयर बजार जब खुल्छ, खुलेपछि बुलिस र बियरिसको जुन भनौँ न अब 11 देखि 12-1 बजीसम्मको झगडा हुन्छ, बियरिसले घटाउनै खोज्छ, बुलिसले बढाउनै खोज्छ, त्यसमा त लाखौँ लगानीकर्ताहरू हेरेर बस्नु भएको छ नि त हामीहरू, होइन? त्यसमा चाहिँ धेरै मानिसहरू नबुझिकन लगानी गरे मानिसहरू के हुन्छन् भन्दा भेडा भइदिन्छन्, प्यानिक भइदिन्छन्, होइन? यो देखिएको छ अहिले हाम्रो बजारमा। त्यसकारणले यसलाई यो सबै कुराहरू यो साक्षरताको चाहिँ कमी भएको कारणले हो स्थिर बजारको चाहिँ बारेमा उहाँहरूलाई उचित किसिमको हामीले शिक्षाहरू दिन नसक्नाले अथवा विशेष गरी नियामक निकायहरूले होइन सेयरमा लगानी कसरी गर्ने, कसरी गर्नुपर्छ, होइन कस्तो योजना बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ समयमै अथवा हामीले त्यो साक्षरतालाई विस्तार र विकास गर्न नसकेको कारणले गर्दा अहिले यो अवस्था आइरहेको हो जस्तो मलाई लाग्छ। र लगानीकर्ताहरूले सबभन्दा आफूले चाहिँ लय लयमा लागेर लगानी कहिले पनि गर्नु हुँदैन, होइन? सकभर आफ्नो स्वपुँजी लगानी गर्नुपर्छ, ऋण लिएर कम मात्रा मात्र यसमा लगानी गर्नुपर्दछ र बुझेर लगानी गर्नुपर्दछ। सुनेर हावाको भरमा लगानी नगरिकन कम्पनीहरूलाई अध्ययन र विश्लेषण गरेर लगानी गर्नुपर्दछ भन्ने हामीलाई लाग्छ। अब टेक्निकलको बारेमा सरहरूले अहिले नै कुराहरू उठाइसक्नुभयो, मलाई पनि लाग्छ आजको जुन क्यान्डल मैले पनि नजिकबाट निहालिरहेको थिएँ 12:30-1 बजेपछि नै अब मार्केट कता कता बढ्छ कि आज हरियो क्यान्डल हुन्छ कि भन्ने मैले शङ्का गरेको थिएँ। अन्तत आज मार्केट चाहिँ तपाईँको राम्रो चाहिँ बुलिसको इन्भर्स भनौँ न यो रिभर्सल क्यान्डल हुने खालको देखाएर नै बन्द भएको छ। अब आशा गरौँ मार्केट कति तल जान्छ र कति माथि जान्छ भनेर कसैले पनि प्रेडिक्ट गर्न सक्दैन, हामीले अनुमान लगाउने हो। सेयर बजार चाहिँ अब भनौँ न विभिन्न चाहिँ टेक्निकल इन्डिकेटरहरूबाट, फिबोनाचीबाट, रिट्रेसमेन्टहरूबाट अब यतिसम्म जान सक्छ, यति गयो भन्ने हो। लगभग लगभग 50% रिट्रेसमेन्ट लिन लागिरहेको जस्तो देखिएको छ बजारले। अब त्यहाँबाट माथि जान्छ कि भन्ने मलाई लागिरहेको छ, तर त्यो लाग्दा लाग्दै पनि अझै पनि मलाई आफूलाई पर्सनल्ली मेरो कुरा गर्नुहुन्छ भने अझै बजार 1 हप्ता 10 दिन अझै केही 1-2 दिन अब थोरै थोरै हरियो हुने अथवा साइडवेज हुने भइदिन्छ कि जस्तो मलाई लागेको छ। किनभने अब चुनावको माहौल आइसकेको छ, अब भोलि 1-2 दिन मात्रै हाम्रो बजार खुल्छ, त्यसपछि चुनावको चाहिँ अलिकति माहौलले 1 हप्ता जति बजारलाई असर गर्न सक्छ। त्यसपछि अनि बजारमा लिक्विडिटी पनि अलिक केही सहज हुन सक्ने अवस्थाहरू आकलन गर्न सक्छौँ हामी। त्यसपछि ब्याज दरको कुराहरू पनि आकलन गर्न सक्छौँ र बजार अघि नै महेशजीले हो कि जस्तो लाग्छ मलाई, वास्तवमा अब बजार सकियो नै भन्ने अवस्था एकदमै प्यानिक अवस्था बनाएपछि मात्रै बजारले एउटा रिभर्सल दिन्छ र एउटा राम्रो चाहिँ ऱ्याली लिएर फेरि बजार माथि जान्छ भन्ने साथीहरूले भन्नुभएको छ। म पनि त्यही कुरामा विश्वस्त छु, बजार पक्कै पनि माथि जान्छ। र मैले आफ्नो व्यक्तिगत स्ट्राटेजीको कुराहरू त मैले भन्ने पनि गरेको छु साथीहरूलाई। म निरन्तर रूपबाट मैले बियरिस म मेन्टालिटी राख्दिनँ, म बुलिस नै राख्छु। तर बुलिस भन्दैमा म फेरि सेयर बेच्दै नबेच्ने होल्ड पुरै होल्ड गर्ने पनि होइन। म बजार बढ्दै जाँदा सेयरहरू बेच्दै जान्छु र बजार घट्दै जाँदा म किन्दै जान्छु भनेर म साथीहरूलाई भनिरहेको छु। अहिले पनि म हिजो आज पनि आफूले क्षमताले भ्याएसम्म मैले सेयर किनिरहेको छु र पैसा मनी म्यानेजमेन्ट गर्ने प्रयासहरू गरिरहेको छु। त्यस कारणले सबै साथीहरूलाई एकदमै चाहिँ नआत्तिकन धैर्य गरेर राम्रो स्क्रिप्टहरूमा लगानी गर्दै जानुहोला, होइन? अब फेरि कस्तो खालको पुँजी छ त्यसमा पनि फेरि आफ्नो निर्भर गर्छ। सरहरूले भनेर हामीले यसरी लगानी गऱ्यौँ, पुँजी बढायौँ अथवा एभरेजिङ गऱ्यौँ भन्ने पनि कुरा आउँछ। त्यस कारणले लङ टर्मलाई हेर्नु पऱ्यो, होइन? कम्तीमा पनि तपाईँले सकेस मिड टर्म हेर्नु पऱ्यो, नभए पनि लङ टर्म हेरेर म यसरी यतिसम्म चाहिँ पुग्यो भने यति यति थप्दै जान्छु र यतिसम्म बजार बढ्यो भने यति यति म बेच्दै जान्छु भन्ने चाहिँ हामीले एउटा
स्किललाई डेभलप गर्दै जानुपर्छ मार्केटमा, र मार्केटमा एकदमै अनुशासित हुनुपर्छ, होइन एकदमै चाहिँ अब त किन्नै पाइँदैन कि भन्ने हिसाबले पनि झ्यापै किने पनि हुँदैन, र अब त बेच्नै पाइँदैन कि भनेर अब त्यो बेच्नु पनि हुँदैन। त्यस कारणले यसमा चाहिँ आफूले सेयर बजार जसरी चलेको छ आफू पनि त्यही रूपबाट त्यही गतिबाट चल्यौँ भने सेयर मार्केटबाट कहिले पनि लस हुनु पर्दैन। तर सेयर मार्केट एउटा गतिबाट चलिरहेको हुन्छ, हाम्रो अर्को गतिबाट हामी चल्न थाल्यौँ भने चाहिँ यसले चाहिँ आफ्नो सम्पत्तिलाई चाहिँ नोक्सान गर्नुबाहेक अथवा प्यानिक गराउनु बाहेक अरू केही पनि हुँदैन। त्यस कारणले मार्केट बजारलाई मुख्यतया ट्रेन्ड हो कि यसको ट्रेन्डलाई हेर्नु पऱ्यो। अहिले जोसुकैले जे सक्यो भने पनि बेयरिस ट्रेन्डमै गएको छ, र कतिसम्म जाने भन्ने कुरामा जब हाम्रो बुलिस ट्रेन्ड चाहिँ 18-20 महिना पनि गएन अहिले भनौँ न 32 हुँदाखेरि भने, अब यो चाहिँ 8-9 महिना हामी घटिसक्यौँ भने अब यो पनि त्योभन्दा धेरै जान सक्दैन। हिजोको जब चक्रको हामी कुरा गर्थ्यौँ, होइन 5 वर्षको कुरा गर्थ्यौँ, 3 वर्ष बुलिस होला अथवा 2 वर्ष बेरिस होला भन्थ्यौँ भने, अब त्यही रेसियोमा अब बुलिस जुन रूपबाट गयो बेरिस पनि त्यही रूपबाट जान्छ होला भन्ने मैले चाहिँ अनुमान गरेको छु। अब हिजोको जस्तो चाहिँ ठ्याक्कै त्यही समय नमिल्न पनि सक्छ जस्तो मलाई लाग्दछ। यति नै भने महेशजी, मेरा शब्दहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद। हस् सूर्यनारायण सर, धेरै धेरै धन्यवाद हजुरलाई पनि हामीसँग उपस्थित भएर आफ्नो